श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 19औं प्रकरण शास्त्र सम्बन्धमा। हे सुन्दर साथी, यस असत्य संसारलाई तपाईहरुले हेर्नुभयो र यसमा अस्तित्वहीन सम्प्रदायहरूलाई पनि जान्नुभयो। यी सबै तपाईहरुले राम्ररी बुझ्नुभयो। अब म यो रहस्यमय कुरा प्रकट गर्दछु। यस संसारमा अज्ञान अन्धकार यसरी व्याप्त भएको थियो, एक हातबाट अर्को हातसम्म दूरी पनि केही देखिँदैन थियो। यसमा दृष्टि पर्ने बित्तिकै मानिस बन्धनमा फस्दथ्यो। यस्तो अन्धकारमय संसारमा सुन्दर साथको समूह परमधामबाट अवतरित भयो। हे सुन्दर साथजी, यस्तो खेल हेर्नका लागि तपाईहरुले इच्छा अभिव्यक्त गर्नुभयो। तपाईहरुका लागि मैले यस खेलको निरूपण गरेको छु, त्यसकारण तपाईहरुको मनमा कुनै पनि भ्रम रहन दिन्न। यो मायामय खेल सुन्दर साथका लागि नै बनाइएको हो र तिनै यहाँ हेर्नका लागि यहाँ आएका हुन्। यो खेल हेरेर ती परमधाममा जागृत हुनेछन् र खेलका कुरा गर्नेछन्। हे सुन्दर साथजी, परमधामको चर्चा अगाडिको प्रकरणमा गर्नेछु, तर रसुलले मुसलमानहरूका लागि जुन मार्ग चलाए, अब म त्यस धर्मको विषयमा पनि केही भन्दछु। रसुल साहेबले भनेका छन्, जुन परमात्मालाई कसैले पाएनन्, म त्यसैको पत्रवाहक बनेर आएको छु। मेरा आत्मा यो पत्र परमधामका आत्माहरूका लागि हो। रसुल साहेबले स्पष्ट पारेका थिए, मलाई परमधामको परिचय छ, अरू कोही त्यहाँबाट आएको भए त्यहाँ पुग्ने छ। अब म ती गुड रहस्य प्रकट गर्दछु, जुन 14 लोकभन्दा पर छ र जसको सीमा नै कसैले भेटाएको छैन। यस्ता दुर्लभ परमात्मा हामी सबै सौभाग्यवती आत्माहरूका लागि आउनु हुनेछ। रसुलले भने, परमात्माको आदेश आत्मा लिनाले म रसुल पैगम्बर कहलाएँ। हे परमधामका आत्मा हो, त्यस सन्देशलाई राम्ररी हेर, यस संसारमा कोही नभुल। ती परमात्माले नि दानव, काफिर र ब्रह्मात्मा, मोमिनको परिचय दिनेछन् र शास्त्रका गुड रहस्य स्पष्ट गर्दै वास्तविक ज्ञान, हकीकत र पूर्ण परिचय मार्फतका द्वार खोल्नेछन्। संसारमा कति आए कति गए, तर अहिलेसम्म धर्मग्रन्थको वास्तविक निरूपण हुन सकेको थिएन। सबै मत मतान्तर समाप्त भएर एकै धर्म स्थापित हुनेछ। तब सबैलाई यसको रहस्य थाहा हुनेछ। शास्त्रका गुड रहस्यलाई नजान्नाले धर्ममा अलग अलग समूहमा विभाजित भएका थिए। यसरी 73 फिर्के वंश भए। तिनमा एक नाजी स्वाभिमानी फिर्कामा नै शास्त्रको विश्वास रह्यो अथवा स्वाभिमानी भए। अन्य 72 फिर्कालाई नारी स्त्रीमय प्रकृति प्रधान भनिएको छ। केवल एक समूहलाई नै परमात्माले मार्गदर्शन गराउनुभयो। यसरी नाजी गर्व गर्न योग्य फिर्काका मानिसहरू शास्त्रको रहस्य खोल्ने छन् र आचार्यत्व सिद्ध गर्नेछन्। यी सबै कुरा तब सिद्ध हुनेछन् जब संसारमा एक विश्व धर्मको स्थापना हुनेछ। रसुलले पहिले नै भनेका थिए, यही नाजी समूहले नै परमात्मा प्रति विश्वास राखे। विभिन्न समूहका मानिसहरू आफ्ना समूहमा बसेर अरूलाई जानकार मान्दछन्। ती सबैलाई यस समुदायले एक परमात्माको कुरा सम्झाउनेछ। तब एकै विश्व धर्मको स्थापना हुनेछ। तब धर्मका नाउँमा चलिरहेका असत्य विवाद उड्नेछन्। यस्ता प्रचारकहरूको केही बस चल्ने छैन। सद्गुरुको कृपा भएपछि यो अज्ञान कसरी रहन सक्दछ। जबसम्म यो अल्झो रहनेछ तबसम्म नै अलग अलग रीतिरिवाजको झगडा भइरहनेछ। अब त सद्गुरु तारतम ज्ञान रूपी साँचो लिएर आउनुभएको छ। अब यस्तो कुनै पनि असत्य कुराको जोर चल्ने छैन। जब साँचो कुरा प्रकट हुन्छ तब भ्रान्ति कसरी रहन सक्दछ। जबसम्म तारतम ज्ञान रूपी अखण्ड दिनको उदय भएको थिएन तबसम्म अज्ञानको रात्रि रहेको थियो। जो सुन्दर साथका लागि यो खेलको रचना भएको छ तिनै आफूलाई बोलेर खेलमा मग्न भएका छन्। जब प्रभु तिनका अगाडि प्रकट हुनुभयो तब तिनका दृष्टिमा सबै देखिन लागे।
रसुल मुहम्मदले पहिले नै आएर कुरानका माध्यमले परमात्माका ज्ञानको वर्षा गरेका थिए। उनले अनेक प्रकारले मानिसहरूमाथि कृपा गरे, तर त्यसबेला कसैले पनि यसमाथि विवेकपूर्ण विचार गरेका थिएनन्। यदि विचार गरेर हेर्ने हो भने जो परमधामका आत्मा छन् ती स्वधर्मका लागि परमात्माको बानी लिएर यहाँ प्रकट हुनेछन्। यदि यस बेला यहाँ परमधामका आत्मा आएका भए ती फेरि आउने कुरा किन गर्दथे? रसुलले स्पष्ट भनेका छन्, आत्माहरू भविष्यमा आउनेछन् र तिनैले यस वास्तविक ज्ञान ग्रहण गर्नेछन्। जो आत्माहरू छन् ती मनमा विश्वास लिएर यस कुरानलाई मान्नेछन्। मन्त्रको यस रहस्यलाई सम्झने मुहम्मदी धर्मको अनुयायी मानिनेछ। लाखौं मानिसहरू आफ्नो मुखबाट मन्त्र पढ्दछन्, तर त्यसको यथार्थ अर्थ कोही सम्झन सक्दैनन्। यस मन्त्रको अर्थ तिनैले सम्झनेछन् जो परमधामका आत्माहरू हुनेछन्। रसुल साहेबले भनेका थिए, हे बन्दे प्रार्थी, जबसम्म परम कृपालु परमात्मा प्रकट हुने छैनन् तबसम्म तिमीहरूले मेरो आदेश मान्नु। म अहिले यो शरीयत कर्मकाण्डको आदेश छोडेर जाँदैछु। फेरि आखिरको समयमा इमाम साथै आउनेछु। रसुलले भविष्यमा आउने कुरा भन्दै अर्को एउटा कुरा भनेका थिए। जब इमाम आउनेछ त्यसबेला महान बुद्धिशाली आत्माहरू पनि आउनेछन्। जब तारतम्य ज्ञान नूरमत प्रकट हुनेछ तब यस्तो सम्झनु अन्तिम समय आइपुग्यो। तब आत्माको सिफारिस गर्नका लागि साथै म पनि आउनेछु। जब परमात्मा आएर न्याय गर्न बस्नेछन् तब म पनि उहाँकै साथमा रहनेछु। तब सबै दुनियाँ आफ्नो मान्यता परिवर्तन गरेर एकै धर्ममा आउनेछन् र यो विश्व धर्मको स्वरूप अखण्ड हुनेछ। आत्माहरूका लागि सद्गुरु यस संसारमा आउनेछन्। ती आत्माहरूलाई अखण्ड आनन्द दिनेछन् र सबै जीवलाई सही न्याय दिनेछन्। रसुलले यस्तो पनि भनेका थिए, आत्माहरूमा नै परमात्मा प्रति पूर्ण आस्था हुनेछ। त्यसबेला अविश्वास सबै उड्नेछ। एक आफ्नो धर्म नै रहनेछ। जसले रसुलका बानीलाई स्वीकारेर तिनको पद चिन्हको अनुसरण गरे तिनलाई थाहा भयो यी मन्त्रका सत्य वचनबाट परमात्मा कहिले भिन्न छैनन्। रसुलले यस्तो पनि भनेका थिए, जो यी वचनलाई सत्य मानेर चरितार्थ गर्नेछन् म तिनको साक्षी बन्नेछु। ती स्वयं नै आफ्नो मनमा आखिरी सद्गुरुको साक्षी दिनेछन्। यस ज्ञानको रहस्यलाई बुझेर जो आफ्नो पाइला अगाडि बढाउनेछन् ती आत्माहरूलाई परमात्माले अखण्ड सुख प्रदान गर्नेछन्। यस ज्ञानको विषयमा के भनौँ? आत्माहरूमा यसको परिचय हुनेछ। जब यो ज्ञान चारैतिर फैलिनेछ तब सारा सृष्टिको मलिनता हट्नेछ। रसुलले यस्तो पनि भनेका थिए, जो मेरो यस ज्ञानलाई बाहिरभित्र कुनै पनि प्रकारले ग्रहण गर्ने छैनन् ती सबै अन्तिम समयमा नरकको आगोमा बल्नेछन्। तब ती लाचार भएर रुनेछन्। परमात्मा त दयालु हुनुहुन्छ। तब ती सबैलाई विश्वास प्रदान गरेर अखण्ड मुक्ति स्थानमा लिनुहुनेछ। जसले विश्वासपूर्वक यो ज्ञान अलिकति पनि सुन्नेछ त्यसको पनि शिर न्यायको बेलामा उच्च रहनेछ। यो निश्चित छ, आत्माहरू यी वचनलाई दिलैदेखि चरितार्थ गर्नेछन्। यी सबै मलाई स्पष्ट भएको छ, तिनमा केही पनि असत्य छैन। आत्माहरूलाई देखाउनका लागि नै परमात्माले यो खेल बनाए। उनको आदेशको ज्ञान हकीकत जानेर अब ती कसरी बोल्नेछन्? जुन परमात्मालाई सबैले अगम भन्दछन्, रसुलले उनको दर्शन गरेर ती मुसलमानलाई परमात्मीय आदेश सुनाएर धाम फर्के। जुन परमात्मालाई सबैले अगम भन्दछन्, रसुलले उनको दर्शन गरेर ती मुसलमानलाई परमात्मीय आदेश सुनाएर धाम फर्के। मुसलमानलाई परमात्मीय आदेश सुनाएर धाम फर्के। चौपाई 40 प्रकरण 19 चौपाई 504। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 20औं प्रकरण सन्देश पत्र। रसुल मुहम्मद ईश्वरीय आदेश लिएर आए, तर त्यसलाई कसैले बुझेनन्। जसका लागि सन्देश ल्याए ती आत्माहरू अवश्य जान्नेछन्।
90,000 शब्दका रूपमा ल्याएका ती सन्देशमा कर्मकाण्ड सराहमा आधारित प्रार्थना 30,000 शब्दको स्पष्टीकरण रसुलले गरे। केही अरबको अर्थ गुप्त राखेर पनि यसको स्पष्टीकरण इमाम मेहदीले गर्नेछन्। रसुलले अरू केही हरफ सुनेका थिए, तर तिनको उल्लेख उनले कुरानमा गर्न सकेनन्। ती हरफको पनि रहस्य इमाम मेहदीले गर्नेछन्। इमामको यही परिचय हो। कुरानको गुड रहस्यलाई अरू कसैले स्पष्ट गर्न सकेन। रसुलले पहिलेदेखि नै यस्तो भनेका थिए। आखिरी इमामद्वारा नै सबै स्थानमा यी हरफ स्पष्ट हुनेछ। कुरानका रहस्यको स्पष्टीकरण इमाम मेहदी बिना हुन सक्दैन। तापनि धेरैले यसलाई पढे तापनि त्यसमा लुकेका रहस्यको शुद्धि कसैलाई भएन। कुरानका गुह्यको पनि गुह्य रहस्यलाई इमाम मेहदी बिना कसले स्पष्ट गर्न सक्दछ। मेरा प्रभुका यी वचनलाई नै सद्गुरु जान्नुहुन्छ। यो संसार किन उत्पन्न भयो, यसको वास्तविकता के हो, अन्तिम बेलामा परमात्मा आउनुहुनेछ, यस्तो किन भनियो। यसरी कुरानका रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्न सक्नुहुन्छ। असत्य मायाबाट किन अलग रहनु पर्दछ, किन कर्मकाण्डका नियमको पालन गर्नु पर्दछ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। कुन आत्मा ब्रह्म सृष्टि हो, कुन ईश्वरी सृष्टि र कुन जीव सृष्टि हुन्, कुरानका यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। तिनै प्रकारका आत्मामा के अन्तर छ र तिनको मूल स्थान कुन हो, कुरानका यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। परमात्माका साथ आत्माहरूको साँचो प्रेम कस्तो हुन्छ, ईश्वरी आत्माहरू कस्तो पूजा प्रार्थना गर्दछन्, सपनाका जीव मोह र अज्ञानमा कसरी लिप्त छन्। मेरो हृदयमा बस्नुभएका सद्गुरुले यस कुरानको रहस्य स्पष्ट गर्नुहुनेछ। पवित्रता के हो र अपवित्रता के हो तथा कुरान अनुसार आचरण कस्तो हुनु पर्दछ, कुरानका यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। प्रार्थना पूर्व उजु, हात कुइना धुने कर्म किन गर्दछन्, नमाज किन गर्दछन्, मस्जिदको धरहरामा चढेर किन कराउँछन्, कुरानका यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। शरीरको परीक्षा किन लिइन्छ, रमजानको महिनामा व्रत किन गरिन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। सुन्नत र यसको आवश्यकता के हो, इन्द्रिय निग्रह किन गर्नु पर्दछ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। माला के हो, यसलाई किन फेर्नु पर्दछ र स्वाभाविक रूपले जप कस्तो हुनु पर्दछ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। कुन कार्य गर्दा डराउनु पर्दछ र कुन कार्य गर्दा निर्भयताका साथ गर्नु पर्दछ, हिंसक मानिसले पनि कसरी परमात्माको कृपा प्राप्त गर्न सक्दछ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। के खानुहुन्छ, के पिउनुहुन्छ र कानले के सुन्नुहुन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। के ग्रहण गर्नु पर्दछ र कुन वस्तुको परित्याग गर्नु पर्दछ, इलम के हो र ज्ञान के हो, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। राम्रो नराम्रो के हो, ज्ञानी र अज्ञानी को कहलाउँछ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। शत्रु को हो, सज्जन को हो, सबैप्रति समदृष्टि कसरी राख्नु पर्दछ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। अधिकारको वस्तु के हो, बिना मेहनतको वस्तु के हो, लाभ के हो, हानि के हो, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। जीवको आवागमन किन हुन्छ, आत्माहरूको संयोग वियोग कसरी हुन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। यस संसारमा खेल्ने पात्र जीव सृष्टि तथा हेर्ने दर्शक ब्रह्म सृष्टि हुन् र जीवहरूको 4 प्रकारको सृष्टि जरायुज, अन्धज, स्वेदज र उद्भिज छ।
यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। संसारको यो खेल जसका लागि रचिएको छ ती आत्माहरू को हुन् र संसारका जीवहरूमा पनि मानिस र पशुको सृष्टि किन गरियो अथवा आदम हैवानको सृष्टि किन गरियो, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। आत्मा के हो, आत्माभन्दा पर आत्मा के हो, संसारको यो सम्पूर्ण सृष्टि के हो, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। यस ब्रह्माण्ड बाहिर के छ, यसको भित्र के छ, यो भन्दा पर परमधामको सङ्केत के हो, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। उत्तम कार्य गर्ने जीवका लागि मुक्ति स्थान कहाँ छ, अधम कर्म गर्नेका लागि नरक कहाँ छ, परमात्मा प्रति विश्वास नराख्नेहरू नरकको आगोमा कसरी जल्दछन्, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। आदि मानव को हो, पैगम्बर अथवा आचार्यहरू को हुन् र फरिस्ता देवी देवता को हुन्, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। मन्त्रको गुण अर्थ के हो, सत्य धर्म के हो, रसुलमा कुन शक्ति अवस्थित हुन्छ, कुरान प्रति आस्था राख्ने साँचा मुसलमान को हुन्, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। यस संसारमा रसुल कसका लागि आए, कसका लागि सन्देश लिएर आए, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। कुरानको आदेश के हो, किन दिइयो र त्यस आदेशको पालन कसरी गरिन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। कुरानको आदेश केही मानिसहरूले स्वीकार गरे, केही मानिसहरूले किन स्वीकार गरेनन्, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। कसैले रसुलको आदेश स्वीकार गरे, कसैले स्वीकारेनन् र केहीले त्यसको विपरीत कार्य गरे, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। केही संयमीहरू कठिन साधनाले इन्द्रिय निग्रह गर्दछन्, केही इन्द्रियको विषयमा लीन रहन्छन् र केही दुवै बीचको मार्ग अवलम्बन गर्दछन्, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। यस ब्रह्माण्डको उत्पत्ति किन भयो, यसको नाश हुने कुरा किन गरियो, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। अक्षरको बुद्धि भविष्यमा किन आउनेछ, अन्तिम समयको निशान के हो, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। शारीरिक प्रार्थना, इन्द्रियद्वारा गरिने प्रार्थना र सकाम कर्म, यी दुवै नै कर्मकाण्ड हुनाले यसबाट कसरी मृत्युलोकमा नै आउने जाने भइरहन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। तरिकत उपासनामा मन लगाएर गरिने प्रार्थना के हो, यसबाट वैकुण्ठ, मलकुट तथा शून्य निराकार लामकानसम्म नै किन पुग्न सकिन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। मृतलोक नासुट, वैकुण्ठ मलकुट, अक्षरधाम जबरुट तथा चौथा आसमान परमधाम लाहुट, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। आत्माहरू किन आत्मिक प्रेम गुप्त र प्रत्यक्ष रूपले गर्दछन्, कसरी तिनको प्रार्थना परमात्मासम्म पुग्दछ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। वैकुण्ठभन्दा माथि अन्धकार जुल्मतको आवरण लागेको छ, त्यसलाई शून्य निराकार भनिन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। कर्मकाण्डको माध्यमले पाप पुण्यद्वारा स्वर्ग नरकको प्राप्ति, मृत्युलोकमा जन्म मरण भइरहन्छ। उपासना तरिकतले वैकुण्ठ आदि लोकको प्राप्ति हुन्छ। यथार्थ ज्ञान हकीकतद्वारा अक्षरधामको प्राप्ति हुन्छ र विज्ञानपूर्ण परिचय मार्फतद्वारा परमात्माको परिचय हुन्छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। बेचुन शून्य, बेचगुण निर्गुण, बेसबी निराकार, बेनिमुन नमुना रहित, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। साथै परमात्मालाई निराकार, निरञ्जन, शून्य र सर्वव्यापक भनिएको छ।
यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। प्रकृति, काल, ईश्वर, महाविष्णु आदिको व्याख्या मानिसहरू अनुमानले गर्दछन्। यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। अक्षरधाम, सदर तुलमुटाहा, प्रेमधाम, अर्सर अजिम तथा परमात्मा सुभान नलाको दिव्यमान नूर जमाल स्वरूपको रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। अक्षर नूरदेखि पर अक्षरातीत नूर तजल्ला नजिक मुहम्मद रुह अल्लाह रसुल पुगेका छन्। ती दुवैको जुन वार्तालाप भयो ती सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। अक्षर ब्रह्म, नूर, अक्षरातीत ब्रह्म, नूर तजल्ला तथा परमधाम खसम वतनको कस्तो स्वरूप छ, यी सबै रहस्यको स्पष्टीकरण सद्गुरुले नै गर्नुहुनेछ। 14 लोक तबकका कुरा त सारा दुनियाँ गर्दछन्, तर महिमामय रात्रि लैलतुल कद्र जसमा आत्माहरू उत्रिएको रहस्य तथा कुरानको गूढ अर्थ सद्गुरुले नै गर्नुहुनेछ। कुरानमा यसरी सोधिएका रहस्यात्मक प्रश्नहरूको स्पष्टीकरण सम्भवतः त्यसै बेला पनि हुन सक्दथ्यो, नत्र भने रसुलद्वारा 14 लोकमा सही निर्णय कसरी हुन सक्दथ्यो। कुरान तथा अन्य धर्म ग्रन्थमा जे लेखिएका छन् त्यसको एक एक शब्दको अर्थ सद्गुरुद्वारा अब स्पष्ट हुनेछ। तब सही रूपमा संसारमा न्याय हुनेछ। अक्षर पार अक्षरातीतको रहस्य अहिलेसम्म सबैका लागि अगम थियो। यस विषयमा एक शब्द भन्ने सामर्थ्य सद्गुरु बिना कसैमा छैन। जब कुरानका कुरार्थ स्पष्ट भए तथा स्वयं सद्गुरु पनि प्रकट हुनुभयो, तब यो दुनियाँ अलग अलग रूपमा कसरी विभाजित हुन्छ। कुरानका ती गूढ अर्थ लिएर सद्गुरु प्रकट हुनुभएको छ। अब तारतम ज्ञानको प्रकाश नूर सर्वत्र फैलियो। पुरा दुनियाँ एकै विश्व धर्ममा बाँधिए। यो त केवल सङ्केत गरियो, वास्तवमा यो कुरा महत्त्वपूर्ण छ। सद्गुरु प्रदत्त तारतम ज्ञान नूरको महिमा ठुलो छ, यसको वर्णन यस मुखबाट हुन सक्दैन। यो तारतम ज्ञान साक्षात् परमधामको ज्ञान हो, त्यसलाई सबैले कसरी बुझ्न सक्दछन्। त्यसकारण अक्षरको बुद्धिलाई अगाडि सारियो, जसबाट यो तारतम ज्ञान साक्षात् परमधामको ज्ञान हो, त्यसलाई सबैले कसरी बुझ्न सक्दछन्। त्यसकारण अक्षरको बुद्धिलाई अगाडि सारियो, जसबाट त्यसलाई बुझ्नका लागि कसैलाई गोता खान नपरोस्। रसुलले भनेका थिए, जब कुरानका यी गुणार्थ स्पष्ट हुनेछन् तब सम्झनु सद्गुरु आउनुभयो। यस्तो पनि सम्झनु अब अन्त समय पनि आयो र उहाँले सारा सृष्टिलाई अखण्ड आनन्द दिनुहुनेछ। प्रारम्भदेखि लिएर अहिलेसम्म कसैले पनि अज्ञानको आवरण हटाएका थिएनन्। सद्गुरु समक्ष नै यो क्षमता छ। उहाँद्वारा यी सबैको रहस्य सबैका लागि स्पष्ट हुनेछ। सामान्य जन यस आदेशलाई पनि अन्य नियम चाहिँ साधारण मान्दछन्, तर यी अन्तर्दृष्टिविहीन यो शब्दातीत परमात्माको आदेशलाई बुझ्न सक्दैनन्। तर यी अन्तर्दृष्टिविहीन यो शब्दातीत परमात्माको आदेशलाई बुझ्न सक्दैनन्। यो ग्रन्थ मायामय अरू ग्रन्थ जस्तो होइन। जब सद्गुरु तत्काल नै रसुलको र यस ग्रन्थको क्षमता स्पष्ट गर्नुहुनेछ। यो ग्रन्थ मायामय अरू ग्रन्थ जस्तो होइन। अब सद्गुरु तत्काल नै रसुलको र यस ग्रन्थको क्षमता स्पष्ट गर्नुहुनेछ। अब सद्गुरु तत्काल नै रसुलको र यस ग्रन्थको क्षमता स्पष्ट गर्नुहुनेछ। चौपाई 61 प्रकरण 20 चौपाई 565। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 21औं प्रकरण इमान्दारहरूको सदाचार। हे सुन्दर साथी सुन्नुहोस्, यी सबै स्पष्टीकरण धर्माचरणमा रहने तपाईँहरूका लागि गर्दैछु। जबसम्म जगतसँग सम्बन्ध तोडेर सद्गुरुका चरण कमलमा तपाईँहरू आउनुभएको थिएन, तबसम्म यो कुरा गुप्त राखिएको थियो। मलाई सुन्दर साथसित अति स्नेह छ, किनभने म र तपाईँहरू एकै परमात्माका अङ्ग हौँ। मलाई तब
आनन्द हुनेछ जब सद्गुरु र सुन्दर साथ मसँग हुनेछन्। सद्गुरु सुन्दर साथलाई जागृत गर्नका लागि परमधामबाट आउनु भएको छ। अब सबै आत्मा उहाँका चरणमा आउनेछन्। जुन आजसम्म भएको थिएन त्यो नयाँ तरिका अब प्रकट हुनेछ। जब स्वयं परमात्मा प्रकट हुनेछ त्यसबेला यहाँ विशाल मेला हुनेछ। तपाईहरू अति भाग्यशाली हुनुहुन्छ। यस्तो शुभ अवसर प्रभुले प्रदान गर्नुभएको छ। म अब साँचा मुसलमानहरूका लागि रसुल मुहम्मदद्वारा कृपापूर्वक चलाएको मार्गको केही परिचय गराउँछु। यस मौकालाई भुल्नेहरू पछुताउने छन्। त्यसकारण यी कुरा ध्यान दिएर सुन्नुहोस्। म तपाईहरूलाई सत्य भन्दछु, आजसम्म तपाईहरू भुलमा हुनुहुन्थ्यो। हेर्नुहोस्, मेरो हातमा तारतम ज्ञान छ। तपाईहरू अझै असत्य मायामा नै मग्न भइरहनु भएको छ। रसुल मुहम्मदले कृपा गरेर तपाईहरूको हातमा परमात्माको सन्देश फुर्मान दिनुभएको छ र त्यसमा आत्मा जागृतिको समयमा इमाम प्रकट हुने कुरा पनि स्पष्ट पारेको थियो। त्यो पनि तपाईहरूले भुल्नुभयो। यो स्पष्ट छ। रसुलले तपाईहरूको हातमा जुन कुरान दिएका छन् त्यसको गुणार्थ तपाईहरूले अझै बुझ्नु सक्नु भएन। अब म त्यसको केही परिचय गराउँछु। बाह्य अर्थको विस्तार नगरी अलिकति गूढ अर्थ सम्झाउँछु, जसबाट मूलवतन परमधामको शुद्धि होस् र तपाईहरू सबै सद्गुरुको चरण ग्रहण गर्नुहोस्। रसुलले तपाईहरूको कुरानको सन्देश दिँदा बाह्य कर्मकाण्डको उपदेश दिनुभएको थियो। ती बाह्य अर्थलाई पनि तपाईहरूले बुझ्नु भएन। त्यसको यथार्थता म 2 शब्दमा सम्झाउँछु। रसुल मुहम्मदले भनेका थिए, मन्त्र कलमालाई सत्य मान्नु, कुरानको अर्थ सम्झनु। यसरी जसको हृदय र आत्मा पवित्र हुनेछ त्यही साँचो धार्मिक मुसलमान हुनेछ। जो आफ्नो हृदयमा परमात्माको विरहको पीडा लिएर 5 पटक नमाज पढ्दछ र नास्तिकता कुफारका कुरा कानले सुन्दैन त्यही धार्मिक मुसलमान हो। धर्मको नियम पालनको परीक्षामा खर हुने र अन्तःकरण पवित्र पारेर रमजानको महिनामा रोजा राख्ने तथा रात दिन जोसमा रहने त्यही धार्मिक मुसलमान हो। जो कुरानको अर्थ बुझेर आफ्नो आत्मालाई चिन्दछ र रसुल साहबलाई पनि चिन्दछ, सत्यवतन परमधाम र परमात्माको शुद्धि राख्दछ त्यही धार्मिक मुसलमान हो। रसुल कुन स्थानबाट यस संसारमा आएर उनले यस संसारमा कसका लागि दुःख सहन गरे, जसले यी कुरा बुझ्दछ त्यही धार्मिक मुसलमान हो। परमात्माको सन्देश लिएर आउने को हो, कसले उनलाई पठाए, यी कुरालाई विचारपूर्वक बुझ्ने त्यही साँचो धार्मिक मुसलमान हो। रसुलका सबै बानीलाई सत्य मानेर त्यसलाई शिरोधार्य गर्दै उनको ज्ञानमा मग्न रहने त्यही साँचो धार्मिक मुसलमान हो। कुरानमा बताएको अल्लाह कलाम ब्रह्म मन्त्रलाई हृदयङ्गम गर्दै त्यसलाई प्रमाण मानेर अन्तःकरण पवित्र बनाएर ती वचनमा विश्वास राख्ने त्यही साँचो धार्मिक मुसलमान हो। प्रकृतिद्वारा रचित 14 लोकलाई असत्य मान्ने त्यही नै साँचो धार्मिक मुसलमान हो। यो सारा खेल परमात्माको हो। यस्तो जानेर मनुष्य तथा पशु पन्छीहरूलाई समान दृष्टिले हेर्ने त्यही साँचो धार्मिक मुसलमान हो। पृथ्वी र आकाश परमधामको आनन्दलाई अलग गरेर परमात्मा प्रति विरह धारण गर्नेसँग सत्सङ्ग गर्ने त्यही साँचो धार्मिक मुसलमान हो। परमात्मादेखि डराएर कसैको निन्दा स्तुति नगर्ने, हिंसाको सङ्गत नगर्ने त्यही साँचो धार्मिक मुसलमान हो। यस संसारमा कसैलाई पनि आफ्नो र पराई नमानी समान भावले हेर्ने र यी सबैदेखि कोमल हृदय भएका दयालुलाई अलग सम्झने त्यही साँचो धार्मिक मुसलमान हो। कोमल हृदय भएका दयालु साथी र छुटा दुनियाँ तिनलाई राम्ररी जान्ने, सबै आत्माहरूको पृथकताको कारण जान्ने त्यही साँचो धार्मिक मुसलमान हो। कोमल हृदय भएका दयालु साथीको मन दयाले पूर्ण हुन्छ, तिनका शरीरमा परमात्माको प्रेम अवस्थित हुन्छ, ती स्वयंमा कुनै प्रकारको विस्मृतिको कलङ्क लाग्न दिँदैन। यस्ता आत्माहरूलाई बुझ्ने त्यही साँचो धार्मिक मुसलमान हो।
जुन आत्मा धार्मिक हुन्छ त्यो असत्य अधार्मिकसँग सङ्गत गर्दैन र स्वयं परमात्माको प्रेममा पागल हुन्छ, त्यही साँचो धार्मिक मुसलमान हो। जुन साधक आफ्नो आत्मालाई भुल्दछ त्यसलाई बानीद्वारा परिचय गराएर आफ्नो घरको स्मरण दिलाउने त्यही साँचो धार्मिक मुसलमान हो। जुन आफ्ना अङ्ग प्रत्यङ्गलाई पवित्र राख्दछ, जसलाई अहङ्कारको एक छिटा पनि लागेको छैन र जसले मनमा नम्रता धारण गरेको छ, त्यही साँचो धार्मिक मुसलमान हो। जो निर्गुण भएर रहन्छ र आफ्नो खानपान पनि निर्गुण राख्दछ र निज कर्मको नजिक जाँदैन, त्यही साँचो धार्मिक मुसलमान हो। जो परमात्माको नामलाई प्रिय मानेर त्यसैमा मन लगाएर माला फेर्दछ र रात दिन उपासनामा निमग्न रहन्छ, त्यही साँचो धार्मिक मुसलमान हो। विरह वेदनामा भिजेर आफ्नो विरहको पीडा लिएर परमात्माको द्वारमा खडा रहन्छ, त्यही साँचो धार्मिक मुसलमान हो। जस्तो कि कुरानमा भनिएको छ, जुन मानिस हरामलाई छोडेर आफ्नो अधिकारको मात्र सेवन गर्दछ र स्वयंलाई आफ्नो बसमा राख्दछ, त्यही साँचो धार्मिक मुसलमान हो। जो हृदयमा पवित्र राखेर सत्यनिष्ठाले कर्मकाण्डको 52 विधिको पालन गर्दछ र इस्लाममा 5 नियम नमाज, जकात, हज, रोजा र कलमाका आधारमा जीवन व्यतीत गर्दछ, त्यही साँचो धार्मिक मुसलमान हो। त्यसो त सबै मुस्लिम कहलाउँछ, तर कसैलाई पनि यथार्थ ज्ञान हुँदैन। न तिनलाई रसुलको ज्ञान हुन्छ, न आफ्नो मालिकको ज्ञान हुन्छ र न असत्य मायाको ज्ञान हुन्छ। जसको मनभित्र पापै पाप छ र बाहिर चाहिँ धर्म गरेको जस्तो देखाउँछन्, तिनलाई साँचो मुसलमान नभन। ती त स्पष्ट मायाका जीव हुन्। ती उपदेशात्मक कुरालाई जीवनमा चरितार्थ गर्दै कुरानको रहस्यलाई ती राम्ररी जान्दछन्। जबसम्म परमात्माको चिन्तन हुँदैन तबसम्म कुरान मुसाफको यथार्थता खुल्दैन। इस्लामको श्रेणी महान छ। जसले यसको परिचय पाउनेछ त्यो शून्य निराकारलाई पार गरेर अक्षरभन्दा पनि पर परमधाममा पुग्नेछ। जो स्वयंलाई मुस्लिम मानेर शारीरिक दृष्टि राख्दछ र कर्मकाण्डमा मात्र चल्दछ भने त्यो तीक्ष्ण तरवारको धारको मार्ग पुलिस रातमा किन काटिँदैन, जसलाई रसुल साहबले कुरानमा स्पष्ट भनेका छन्। जसको मनमा शैतानको साम्राज्य छ त्यो अति अपवित्र र पिशाच कहलाउँछ। त्यसले क्षण मात्रमा नै अनेक प्रकारको हिंसा गर्दछ। यस्तो मानिसको हृदय कसरी पवित्र हुन सक्दछ? जबसम्म हृदय पवित्र हुँदैन तबसम्म बाहिर मात्र शरीर धोएर के हुन्छ? शरीर धुनाले कहिल्यै हृदय पवित्र हुँदैन। जसको हृदय पवित्र भयो त्यसको शरीर पनि पवित्र हुन जान्छ। त्यति मात्र होइन, त्यसका सबै गुण, अङ्ग र इन्द्रियहरू पनि पवित्र हुन्छन्। ती कहिले अपवित्र हुँदैनन्। सबै हलाल हलाल ग्रहण योग्य भनेर भन्दछन्। वास्तवमा हादी गुरुसँग सोध, यो हलाल के हो? जसको हृदय परमात्माको धाम भयो तिनले संसारलाई मुर्दा तुल्य सम्झे। सुन्दर साथको दिललाई प्रेम धाम बनिएको छ जहाँ परमात्मा आएर विराजमान हुनुहुन्छ। यस्ता आत्माहरू अरूका दिललाई पनि पवित्र गरिदिन्छन्। अलिकति कुराको अर्थलाई बुझ। रसुलको मार्गमा कोही हिँड्न सकेनन्, तर सबैले मुक्तिस्थानको चाहना गरे। ती प्रभु प्रकट भएर सबैलाई आफ्नो दिलको स्वच्छताको विषय बताउनु भयो। जसले यस बानीलाई कसैद्वारा सुनिएको भनेर मान्दैन त्यसलाई अपार आनन्द प्रदान गरिनेछ। जसले यस ज्ञानको सही अर्थ बुझ्नेछ र जीवमा अनुकरण गर्नेछ त्यस साधकले विषयमा भन्नु नै के? यो बानी जुन भूमिमा फैलियो त्यस पवित्र भूमिलाई कसैले अधार्मिक काफिर नभन। जसले यसको पुकार कानले सुन्यो त्यसलाई अधार्मिक कसरी भन्न सकिन्छ? ती आत्माहरू न्यायको बेलामा अरू आत्मालाई पनि बचाउँछन्। यस बानीलाई सुन्नाले संसारका मानिस पनि मुक्त हुनेछन्। तर जसले यी बानीलाई चिनेर ग्रहण गर्दछन् ती नर नारीको विषयमा म के भनौँ?
यस बानीले यस संसारका सबै दुःखहरू हटाउनेछ। यसमा यति सामर्थ्य छ, जसमा परमधामको अङ्कुर छैन ती आत्माहरूलाई पनि मुक्ति स्थानको आनन्द मिल्नेछ। 14 लोकका जति आत्माहरू छन् ती सबै यस बानीको प्रतापले अखण्ड आनन्द प्राप्त गर्नेछन्। यस्ता आत्माहरू नम्र भएर व्यवहार गर्नेछन् र तिनको हृदयमा दयाको सागर समान परमात्माको वियोगको आनन्द हुनेछ। यस्ता आत्माहरूको विषयमा रसुलले धेरै भनेका छन्, तर मैले त यहाँ केही वर्णन गरेँ। हे आत्मा हो, यो त बाह्य आचरण कर्मकाण्डको कुरा भयो। अब गुड रहस्यको कुरा गर्दछु, जसको वर्णन रसुलले पनि गरेका थिएनन्। परमधाम र परमात्माका ती आत्माहरूको कुरा अब म गर्दछु। जसले बाह्य अर्थलाई पनि बुझेनन् तिनले गुड रहस्यलाई कसरी बुझ्लान्। कर्मकाण्डको विषयमा मैले केही भने, त्यसको स्पष्टीकरण रसुलले पहिले नै गरेका थिए। जब बाह्य अर्थ पनि कसैले बुझ्न सकेनन् भने गुह्य कुरा कसका लागि भनौँ। हामीले यस बाह्य अर्थको रहस्य ग्रहण गरेका छौँ। त्यस विषयमा पनि केही संक्षेपमा सुनौँ। जब बाह्य अर्थ पनि कसैले बुझ्न सकेनन् भने गुह्य कुरा कसका लागि भनौँ। हामीले त्यस बाह्य अर्थको रहस्य ग्रहण गरेका छौँ। त्यस विषयमा पनि केही संक्षेपमा सुनौँ। चौपाई 54 प्रकरण 21 चौपाई 619। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 22औं प्रकरण सुन्दर साथ ब्रह्म सृष्टिका लक्षण। हे सुन्दर साथजी, गुड रहस्य त तपाईँहरूलाई भन्ने नै छु र कुनै प्रकारको शङ्का पनि राख्दिन, तर पहिले हामी सुन्दर साथको आचरणका विषयमा केही भन्दछौँ। माथि रसुलले जुन बाटोको सङ्केत गरेका छन् त्यसै मार्गमा हामी स्पष्ट रूपले हिँडिरहेका छौँ। रसुलले सबैसँग झगडा गर्दै यस बाटोबाट हिँड्नका लागि लाखौं पटक आग्रह गरे। रसुलले जुन मार्गबाट हिँड्नका लागि करोडौं बानी बनेका थिए, हामी तिनै वचनलाई शिरोधार्य गरेर अगाडि बढ्दैछौँ। यो अति स्पष्ट छ। रसुलले भनेका थिए, म परमात्माको सन्देश लिएर आएको हुँ। जसले यी वचनलाई आत्मसात गर्नेछ त्यसलाई परम कृपालु परमात्मा रहमान अवश्य मिल्नेछन्। उनले यस्तो पनि भनेका थिए, परमधामका आत्माहरूका लागि म परमात्माको खबर कुरान लिएर आएको छु। तपाईहरूलाई यो निश्चय वचन पनि भनिदिन्छु, म अवश्य नै परमात्मालाई बोलाएर ल्याउने छु, जुन परमात्मालाई आजसम्म कसैले पाएका थिएनन् र उनको विषयमा कानले केही सुनेका थिएनन्। ती परमात्माको साक्षी बनेर म आउने छु र तपाईँ सबैलाई यसै मायामा उहाँसँग मिलाउने छु। जो परमधामका आत्मा छन् तिनलाई अब अरू के चाहिन्छ। रसुलले जे भनेका थिए त्यसलाई सत्य सम्झनुहोस्। अन्त समयमा परमात्मा न्यायाधीश बनेर आउनुहुनेछ र यही सबैलाई न्याय मिल्नेछ। कुरानमा परमात्माको विषयमा जुन स्पष्टता गरेको छ त्यस अर्थलाई मैले राम्ररी बुझेको छु। रसुलका यी वचनलाई मैले शिरोधार्य गरेँ। अगाडि प्रकट भएका परमात्मालाई छोडेर गुड अर्थ खोज्न लागेका छन्। तिनको त्यो खोज देखेर मलाई आश्चर्य लागेको छ। हामीले कुरानका यी प्रत्यक्ष अर्थ गर्यौं र रसुलप्रति आफ्नो ध्यान आकृष्ट गरायौं, जसले पहिले नै आएर परमात्माको खबर दिएका छन्। तिनै परमात्मा सद्गुरु रूपमा यस संसारमा आएर हाम्रा हात समातेर हामीलाई परमधाम देखाइरहनु भएको छ। प्रत्यक्ष आउनुभएका सद्गुरुलाई छोडेर जसले अरूमा खोज्दछ त्यसको दिल, आँखा र कान नै छैन भने पनि हुन्छ। जो सुन्दर साथ थिए तिनले बुझे। रसुलले त भनेका थिए, म यस भूमि तथा आसमान स्वर्गको होइन, तर पनि परमात्माको समाचार लिएर आएको छु। जसको दिलमा विश्वास छैन र त्यसैले अर्थलाई अन्यत्र खोज्दछ
र रसुल स्वयं फेरि आएर परमात्मासँग मिलाइरहेका छन्। तब पनि अन्यत्र खोज्दछ भने त्यो अज्ञानी हो। हामीले त रसुलका स्पष्ट वचनलाई नै सत्य मानेर चरितार्थ गरेका छौँ, उनका वचनलाई नै शिरोधार्य गरेका छौँ। त्यसलाई छोडेर हामी अन्यत्र हेर्दैनौँ। यसैमा हाम्रो विश्वास छ र यसैलाई हामीले सत्य मानेका छौँ र रसुलले जुन विश्वासको कुरा गरेका छन् मैले त्यसैलाई सबैका अगाडि प्रस्तुत गरेको छु। रसुलले जुन सङ्केत गरेका थिए त्यसलाई सावधान भएर बुझ, आफ्नो सम्बन्धलाई चिन, जसबाट परमधामको स्मरण होस्। जसका लागि रसुल परमात्माको समाचार लिएर आउनुभयो ती आत्माहरू त्यसमाथि विश्वास गरेर हिँडिरहेका छन्। त्यसको पनि अलिकति बयान गर्दछु। परमधामका हाम्रा आत्माहरू धेरै छन्, तिनको अलिकति लक्षण बताउँछु। तिनीहरूले परमधाम परमात्मा र आफैलाई भुलेका छन्, तापनि तिनको यस्तो रीति छ। परमधामका आत्माहरूको परिचय यस्तो छ, जसले यदि आफ्नो धामलाई भुले पनि तिनको दृष्टि त्यसलाई खोज्नमा लागिरहन्छ। ती आफै परमात्माका प्रेमी हुन्। तिनलाई कसैले प्रेमी भने पनि, कसैले विरहिनी भने पनि, या विरह वेदनाले व्याकुल भने पनि, तर यो परमधामका आत्माको रीति हो। परमात्माका अङ्गस्वरूपा अङ्गनाहरू आफ्ना अङ्गी परमात्मा बिना कसरी बस्न सक्दछन्? परमात्माले नै तिनीहरूको अन्तरात्मामा विराजमान भएर सहारा दिनुभएको छ, नत्र भने तिनको मायामय शरीर रहने थिएन। बाहिरबाट केही पनि देखाउँदैनन्, तर भित्रबाट आफ्ना प्रियतम परमात्मा बिना एक क्षण पनि श्वास लिन तिनलाई कठिन हुन्छ। यही नै साँचा आत्माको विरह पीडाको लक्षण हो। अनेक विघ्न आए पनि आत्माहरूले आफ्ना प्रियतम परमात्मा प्रति विश्वास समाप्त हुँदैन। यस्ता प्रियतमा आफ्ना प्रियतमका लागि आफ्नो शरीरको जतन गर्दैनन्। यस्ता विरहिनी आत्माहरू सधैँ गुणातीत निर्गुण अवस्थामा रहन्छन्। तिनको आहार पनि निर्गुण हुन्छ। ती निर्मल हृदय भएका आत्माहरू कहिले कसैलाई दुःख दिँदैनन्। यस्ता आत्माहरू आफूलाई चिन्न चाहन्छन् र आफ्नो घर परमधाम कहाँ छ भनेर खोजिरहन्छन्। ती आफ्ना प्रियतम परमात्मालाई खोज्दछन् र अन्तिम समयको प्रतीक्षा गर्दछन्। जबसम्म पारभन्दा पार अक्षरातीतको अनुभव हुँदैन तबसम्म ती खोज गर्नमा थाक्दैनन्। नित्य आफ्नो खोजमा ती एक एक पाउ अगाडि बढाउँदछन् र तिनमा नयाँ नयाँ विचार आइरहन्छन्। ती आदिको आदि अनादिको खोजी गरिरहन्छन्। खोज्दा खोज्दा तिनको मुखको तेज पल पल बढ्दछ। तिनका कान पनि प्रभुको गुण श्रवणले तृप्त हुन्छन्। जबसम्म तिनलाई आफ्ना प्रभुको घर परमधाम प्राप्त हुँदैन तबसम्म ती परमात्माको समाचारलाई छोड्दैनन्। आफ्ना प्रियतमको धामलाई पाए बिना रात दिन त्यसको विरह पीडा मेटिँदैन। ब्रह्मात्माहरूभित्र उज्यालो हुन्छ, त्यो क्षण क्षणमा उज्यालो बढ्दै जान्छ। ती आफ्नो असत्य शरीरको भरोसा गर्दैनन्। ती त सद्गुरुसँग मिल्नका लागि आशा गरेर बसिरहन्छन्। जति जति गुड रहस्य बुझ्दै जान्छन् त्यति त्यति तिनका अङ्ग प्रत्यङ्ग छेडिँदै जान्छ। यति मात्र होइन, रसुलका शब्दले तिनका रौँ रौँलाई छेड्दछन्। सुन्दर साथहरूको हृदय अति कोमल हुन्छ। प्रेमका कुरा पनि तिनको हृदयमा बाण जस्तै घुस्दछन्। तिनको शरीर प्रेम रसमा बिजी रहन्छ। ती सबै अङ्गले आफूलाई समर्पित गर्नका लागि तत्पर रहन्छन्। ती अङ्गनाहरू एक क्षणमा खेल्दछन्, अर्को क्षणमा हाँस्न लाग्दछन्। क्षण मात्रमा आफ्ना प्रभुको गुण गाउन थाल्छन्, क्षणमै रुन थाल्छन् र शुद्धि समेत हुँदैन। यस्तो सुन्दर साथको रीति हुन्छ। आफ्ना प्रभुका कुरा गर्दै ती कहिले खेल्दछन्, कहिले हाँस्दछन् र कहिले प्रभुका गीत गाउन लाग्दछन्। कहिले रुन्छन् र प्रभुमै लीन भइरहन्छन् र कहिले कुरा गर्दा गर्दै मूर्छित पनि हुन्छन्। जब परमात्मा प्रकट हुन्छन् तब प्रियतमको पीडा सहन सक्दैनन्। ती स्वयं परमात्माका अङ्गना हुन्।
र परमात्मा स्वयं अङ्गनाका प्राण स्वरूप हुन्। जबसम्म ती सुन्दर साथलाई आफ्नो प्रभुको शुद्धि थिएन तबसम्म ती आफ्ना प्रियतमलाई हृदयमा विराजमान गराउँथे। जब प्रियतम प्रकट हुनुभयो तब प्रियतमाहरू शरीर उहाँसँग मिल्नका लागि तयार भए। सुन्दर साथका लक्षण त अरू पनि छन्, तर म यस जिब्रोले आफ्नो परमधामका आत्माहरूका के लक्षण भनौँ। परमधामका आत्माहरू हो, ती आफ्ना लक्षण हेर्नुहोस्। ती लक्षण सुन्दर साथका हुन्, तिनलाई हृदयमा धारण गर्नुहोस्। सुन्दर साथ परमधामका हुन्, यस कुरालाई हृदयङ्गम गर्नुहोस्। ती यस जगतमा विभिन्न स्थानबाट आएका छन् र एकैसाथ मिलेर सुखको अनुभव गर्नेछन्। यो कुरा म सुन्दर साथका लागि भन्दैछु, जसको शरीर परमधाममा विराजमान छ। ती यस कुरालाई सुनेर कसरी गुप्त रहनेछन्। यी कुराहरू सुनेर ब्रह्मात्माहरू पलभर पनि पछि रहने छैनन्। तिनका मूल अङ्कुर परमधामको छ। त्यसकारण मायाले तिनको शक्तिलाई परास्त गर्न सक्दैन। आफ्ना प्रभु आगमनको समाचार सुनेर ती सुन्दर साथ बस्न सक्दैनन्। सपनाका जीव पनि आफ्ना प्रभुमाथि समर्पित हुन पछि पर्दैनन्। सुन्दर साथहरूले सद्गुरु रूपमा आउनुभएका प्रभुका चरण समातेका छन् र सद्गुरुले पनि परमधामको द्वार खोलेर तिनलाई शरणमा लिनुभएको छ। कुरानमाथिको पर्दा हटाइदिनुभयो, जसबाट ब्रह्मात्माहरूमाथि ज्ञानको प्रकाश पल पल बर्सन लाग्यो। सुन्दर साथको खानपान पनि परमात्माको दर्शन हो। तिनको व्रत र पाठ पूजा पनि परमात्माको दर्शनका लागि नै हुन्छ। ती त एक परमात्माका साथको मित्रता मात्र जान्दछन्। तिनले जगतलाई नाशवान मानेका छन्। आत्माहरू जुन जुन स्थानमा छन् त्यहाँ पनि ज्ञानको प्रकाश त छ, तर हामीबाट तारतम ज्ञानको प्रकाश फैलिनेछ। तब ती त्यस प्रकाशलाई हेरेर जागृत हुनेछन्। ब्रह्मात्माहरूलाई अखण्ड आनन्द दिनका लागि कयौं दिनसम्म सद्गुरु मेरा अन्तरमा गुप्त रहनुभयो। यदि उहाँ पहिले नै प्रकट भइदिनु भएको भए त्यसबेला उहाँको स्वर सुनेर कोही बस्दैनथे। म स्वयं सद्गुरु इमामको प्रकाश अङ्ग हुँ। मोहम्मद खासी रुह परमात्माका अङ्ग हुन्। मैले सुन्दर साथलाई जागृत गराएर परमधामको अखण्ड आनन्दको अनुभव गराउनु छ, जसलाई श्री राजाजीकै चरणमा पुर्याउनु छ। सुन्दर साथलाई परमधामको अनुभव गराउनका लागि मेरा अङ्ग प्रत्यङ्ग प्रसन्न भइरहेका छन्। आफ्ना प्रभुका कुरा गर्नका लागि तिनका अङ्गमा उमङ्ग असीमित भइरहेको छ। नयाँ नयाँ आनन्द लिएर शिरोमणि सुन्दर साथ हाम्रा नजिक आउँदैछन्। आत्मा जागृतिको बेला अपार आनन्द हुनेछ। त्यस आनन्दको कुनै सीमा नै छैन। प्रियतम प्रभुका आशिक सुन्दर साथहरू जागृत हुँदैछन्। अहिले पनि हामीले ब्रह्मज्ञानको यस तेजलाई लुकाएर राखेका छौँ। हामी शेष आत्माहरूको प्रतीक्षा गरिरहेका छौँ, जुन बानीद्वारा ती जागृत हुनेछन् र सबै मिलेर एकसाथ जागने रास खेल्नेछन्। सद्गुरु इमामको ज्ञान यस प्रकारको छ, त्यसको प्रकाशको एकै किरण निस्क्यो भने एकै पलमा चारैतिर यस पृथ्वीमा फैलिनेछ। सद्गुरु इमाम बुद्धजीको प्रकाश यति प्रखर छ, त्यसलाई समाउनै सकिँदैन। उहाँकै आज्ञाले मैले यसलाई अन्तरमा लुकाएर राखेको छु, नत्र भने अज्ञानको अन्ध्यारो मेटिएर ब्रह्मज्ञानको प्रभाव भइसक्ने थियो। इमाम सद्गुरुका ज्ञानको प्रकाश अति प्रबल छ, त्यसलाई म कसरी लुकाएर राखौँ। यो घडी त प्रभु समक्ष एकान्त आनन्द लिने समय हो। फेरि सारा दुनियाँ एकत्र हुनेछन्। हे सुन्दर साथजी, म तपाईँहरूलाई सचेत गराउँदैछु, यो प्रेमको परीक्षा हो। परमात्माले यसरी परमधामका आत्माहरूको परीक्षा लिँदै हुनुहुन्छ। जो ब्रह्मात्माहरू हाम्रा वचन सुनेर पनि पुरा उमङ्गका साथ जागृत हुँदैनन्, तिनीहरूले पश्चाताप गर्नुपर्नेछ। किनभने अन्य आत्माहरू श्यामाजी र स्वयं श्री राजाजी तिमीहरूको प्रेमको बल हेरिरहेका छन्।
जो यी कुरालाई सुनेर पनि दौडने छैनन् तीमाथि पछि हाँसो हुनेछ। श्री राजाजी प्रति जसको जति प्रेम छ त्यो अब प्रकट हुनेछ। जो प्रेममा ओतप्रोत भएर मिल्नेछन् तिनले अपार सुख प्राप्त गर्नेछन्। जुन आत्माहरूको हृदयमा आफ्ना प्रभुसँग मिल्ने वियोग पीडा हुँदैन तिनलाई अवश्य दुःख हुनेछ। जो यी कुरा सुनेर पनि असावधान भएर बसिरहन्छन् र प्रभुका चरणमा मन समर्पित गरेर जागृत हुँदैनन् ती यहाँ बसेर पनि न दुनियाँको सुख लिन सक्दछन् र न धर्मको लाभ लिन सक्दछन्। ती यस मौकाको फाइदा त लिन सक्दैनन् तर तिनको हाँसो अवश्य हुनेछ। त्यसकारण हे परमधामका सुन्दर साथ हो, कसैले पनि यसरी आफ्नो हाँसो नगराउनुहोस्। म चाहन्छु सुन्दर साथलाई यस हाँसोको पनि दुःख नहोस्। परमधाममा जागृत भएर अखण्ड आनन्दको अनुभव गर्दै यदि यस प्रकारको उपहासको याद आयो भने तिनलाई नराम्रो लाग्नेछ। नत्र भने जुन जिब्रोले म त्यो दुःखको कुरा गर्दैछु त्यसलाई सत्यको कुरा बनाइदिन्छु। तर सुन्दर साथलाई अपार सुखको अनुभव गराउनका लागि म विभिन्न प्रकारले गराउँदैछु। जब मेरा आत्माहरूलाई दुःख भयो भने मलाई कसरी सुखको अनुभव हुन सक्ला। वास्तवमा हामी र तपाईहरू दुवै परमधामका हौँ। हाम्रो आत्मा अलग अलग छैन। पहिले असत्य खेल देखाएर मोहम्मदद्वारा दर्शित धर्म स्पष्ट गरे, फेरि तारतम ज्ञानद्वारा मन्त्रको रहस्य प्रकट गरेर प्रभुप्रति हुने निष्ठा देखाएँ। यसरी कुरानका बाह्य अर्थको सम्बन्धमा मैले अलिकति भने। अब परमधामका आत्माका लागि अरू पनि गूढ रहस्य बन्दछु। यसरी कुरानका बाह्य अर्थको सम्बन्धमा मैले अलिकति भने। अब परमधामका आत्माका लागि अरू पनि गूढ रहस्य बन्दछु, अरू पनि गूढ रहस्य बन्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 23औं प्रकरण सुन्दर साथ भक्तका दिल परमात्माको घर। परमधामका परमात्माहरू साँचा दिलका छन् जसका बीच स्वयं परमात्मा आशिक बनेर बस्नुभएको छ। कुरानमा यस समुदायलाई परमात्माहरूको समुदाय रब्बानी गिरोह भनिएको छ। यस्ता परमात्माहरूको दिललाई परमात्माको परमधाम अर्श भनिएको छ। जो आत्माहरू विकारयुक्त दिलका छन् ती अक्षरधाम नूरमकानसम्म पनि पुग्न सक्दैनन्। साँचा दिल भएका ब्रह्मात्माहरू त परमधाम नूरतजलासम्म पुग्दछन्। यस्ता आत्माहरूको हृदयलाई परमात्माको धाम बनिएको छ। जो आत्माहरू महिमावान रात लैलतुल कद्रका तिनै खण्डमा खेल हेर्नका लागि उत्रेका छन् ती ब्रह्मात्मा कहलाउँछन्। तिनलाई परमधामको सन्देश प्राप्त भएको छ। यस्ता परमात्माहरूको हृदयलाई परमात्माको परमधाम बनिएको छ। साँचा दिल भएका परमात्माहरूको लक्षण यस्तो छ। ती सांसारिक बन्धनको कोलाहलले युक्त वातावरणदेखि अलग रहन्छन्। यस्ता आत्माहरू परमात्मा समक्ष बसेर हृदयले उहाँको वन्दना गर्दछन्। यी आत्माहरूको हृदयलाई परमात्माले अवश्य धाम बनाउनु भएको छ। परमात्माले जुन आत्माहरूलाई जगाउनका लागि परमधामका साक्षीहरूलाई पठाउने कुरा गर्नुभएको थियो तिनै आत्माहरू कुरानका सच्चा अधिकारी हुन्। परमात्मा तिनै आत्माका लागि परमधामबाट यस संसारमा आउनु भएको छ। यस्ता आत्माहरूको हृदय नै परमात्माको धाम हो। यिनै आत्माहरूका लागि श्यामाजी रुह अल्लाह सद्गुरु इमाम बनेर परमधाम चौथी आसमानबाट यस संसारमा आउनुभयो। यिनै आत्माहरूलाई जागृत गर्नका लागि श्यामाजीलाई पठाउने वचन परमात्माले परमधाममा दिनुभएको थियो। त्यसकारण यिनै आत्माहरूको हृदयमा परमात्माको वास हुन्छ। आत्माहरूको यस समूहलाई स्वयं परमात्माले कयौं पटक सङ्कटबाट बचाएर नास्तिक काफिरहरूलाई डुबाउनु भएको थियो। श्यामाजीको खास समूह मुहम्मदी उम्मत सुन्दर साथको हृदयलाई धाम बनाउनु भयो। रसुल मुहम्मदले यसै समूहलाई 73औं
फिर्का नाजी फिर्का भनेका छन्। तिनलाई नै तारतम ज्ञान इलम लुदनीको परिचय छ। यसै तारतम ज्ञानद्वारा यी आत्माहरू कुरानमा परमात्माका लागि गरिएको सङ्केत खोल्दछन्। यिनै आत्माहरूको हृदयलाई परमात्माको पास भनिएको छ। कुरानमा हरफ मुक्ता मोतीको जस्तै चमकदार तर अस्पष्ट अलफ लाम मिम इत्यादि रहस्य यिनै आत्माहरूका लागि दिइएका हुन्। तिनै साँचा आत्माहरूले यसको रहस्य स्पष्ट पार्नेछन्। यिनै आत्माहरूको हृदयलाई परमात्माको वास भनिएको छ। परमात्माले रसुल पैगम्बरद्वारा कुरान, हदिस र पैगम्बरनामा, नुरनामामा पैगम्बरहरूको विशेषता अनेक प्रकारले भन्नुभएको छ। यी सारा विशेषता परमात्माद्वारा प्रशंसित मुहम्मद श्यामाजीको समूहको प्रशंसाका लागि हो। यस रहस्यलाई तिनै ब्रह्मात्माहरू जान्दछन्। तिनै आत्माहरूको हृदयलाई परमात्माको वास भनिएको छ। यसरी ब्रह्मात्माहरूको समुदायलाई कुरान र हदिसमा रसुल मुहम्मद समान भनेर उनले प्रशंसा गरिएको छ र उनका धेरै नामको उल्लेख भएको छ। यी रहस्यलाई तिनै ब्रह्मात्माहरू जान्दछन्। यिनै आत्माहरूको हृदयलाई परमात्माको घर भनिएको छ। कुरानमा भनिएको छ परमात्मा नजिक बस्ने फरिस्ता जब्राइल र असराफिल पनि ब्रह्मात्माहरूका लागि संसारमा आएका हुन्। त्यसकारण यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। 14 लोकको दुनियाँ परमात्माद्वारा प्रशंसित मुहम्मद श्यामाजीका लागि बनाइएको हो। उनै श्यामाजी आत्माहरूका लागि यस खेलमा अवतरित हुनुभएको हो। यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। कुरान र हदिसमा अन्तिम समयको निशानीहरू लेखिएका छन्। ती रहस्यलाई यिनै ब्रह्मात्माहरू स्पष्ट पार्न सक्दछन्। जो यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। अन्तिम समय परम कृपालु परमात्माले एक समुदायलाई न्याय दिएर अर्थात् तारतम ज्ञानद्वारा खेल र परम धामको परिचय गराएर जागृत गराउनु भएको थियो। त्यही समुदायका आखिरी मुहम्मदको साक्षी दिने व्यक्ति हुन्। यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। कुरानमा ब्रह्मात्मा र दुनियाँको जुन विवरण दिइएको छ त्यस विषयमा ब्रह्मात्माहरूलाई कुनै प्रकारको शङ्का भएन। यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। विकारले भरिएको हृदयले युक्त मानिसहरू कर्मकाण्डलाई नै महत्त्व दिन्छन्। ती यस नश्वर सीमाबाट पार पाउन सक्दैनन्। नश्वरताको यस सीमालाई नागेर यथार्थ ज्ञान ग्रहण गर्ने यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। परमात्माद्वारा उत्पन्न होस् अथवा कुन्न भन्दा शून्य निराकारबाट उत्पन्न भएका वैकारिक मनले युक्त स्वप्नवत् तुच्छ जीव ब्रह्मात्मा समान कसरी हुन सक्दछन्। यिनै ब्रह्मात्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। यसरी शून्य निराकार जुल्मतबाट उत्पन्न असत्य जगतका मानिसहरूलाई मलकुती गिरोह वैकुण्ठका अधिकारी बनिएका छन्। ब्रह्मात्मा र ईश्वरी सृष्टि फिरस्ते आफ्नो धामबाट उत्रेका हुन्। तर यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। सांसारिक चित्तवृत्ति भएका नश्वर जीवको हृदयलाई कुरानमा रसुल मुहम्मदले केवल पिण्ड मासुको टुक्रा भनेको छ। ती शून्य निराकार नागेर पारी जान सक्दैनन्। केवल तिनै आत्मा पर जान सक्दछन् जो यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। जो आत्माहरू अद्वैत धामबाट अवतरित भएका छन् तिनैले परमधामको सुख प्राप्त गर्न सक्दछन्। तिनैको हृदयलाई परमात्माको धाम भनिएको छ। ब्रह्मात्माहरूले जुन दुनियाँलाई असत्य सम्झेर तुच्छ मानेका छन् त्यसै दुनियाँलाई सांसारिक चित्त भएको आहार झैँ गरी स्वीकारे। ब्रह्मात्माहरू पवित्र भएर आफ्नो सुरता परमधाम नूर विलन्दमा विचरण गर्दछन्।
यिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। रसुल मोहम्मदले भने, परमधाम चौथा आसमानमा जाँदा जब्राइलको पखेटा बल्न लाग्यो र त्यो त्यहाँ पुग्न सकेन। जब ब्रह्मा आत्माहरू त्यस परमधाममा सदा सर्वदा बस्दछन्, तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। कुरानमा भनिएको छ, अल्लाहको दर्शनका लागि जाँदा मोहम्मदले अर्समा यस्तो देखे, आफ्नो चुच्चोमा खरानी लिएर एउटा कुखुरा बसेको छ। र यस्तो पनि भनिएको छ, जब्राइल फरिस्ता त्यस कुखुरा समान छैन। यस रहस्यलाई पनि परमधामका आत्माहरू जान्न सक्दछन्। तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। जब मुहम्मद दर्शनका लागि अगाडि बढे, तब त्यस बेला उनी र परमात्मा बीच 2 कमानको दूरी थियो। यता परमात्माहरू त सर्वदा त्यसै परमधामभित्र बस्दछन् र तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। दर्शनको बेला परमात्माले पैगम्बर रसुललाई 90,000 शब्द हर्फमा उपदेश दिएर भने, तीमध्ये केही गुप्त राख्नु, ती गुड रहस्यलाई तिनै आत्माहरूले प्रकट गर्नेछन्, जसको हृदयलाई परमात्माको धाम भनिएको छ। परमधाममा प्रेम संवादको समय श्री राजाजीले आफ्नो जिब्रोले ब्रह्मात्माहरूलाई भन्नुभयो, हे ब्रह्मात्मा हो, खेलमा गएपछि तिमीहरू एक अर्काको साथी हुनु। यस रहस्यलाई साँचा हृदयले युक्त ब्रह्मात्मा नै जान्न सक्दछन्, जो तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। श्री राजाजीका यी कुरा मनमा ग्रहण गर्दै ब्रह्मात्माहरूले श्री राजाजीलाई आफ्नो स्वीकारात्मक उत्तर दिए। यिनै ब्रह्मात्माहरू सदैव परमात्माका शरणमा रहन्छन्, किनभने तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। कुरानमा यस्तो भनिएको छ, मुहम्मदले दर्शनको बेला परमधाममा देखे। ब्रह्मात्माहरूको मुखमा ताल्चा कुलफ लागेको छ। कुरानको यस वाक्यको अर्थले स्वयं विद्वान कहलाउने मानिसहरूको गर्व पनि तोडिदिन्छ। यस रहस्यलाई परमधामका आत्माहरू नै जान्न सक्दछन्, जो तिनै आत्माहरूको हृदयमा परमधामको धाम भनिएको छ। कुरानमा यस्तो भनिएको छ, मुहम्मदले दर्शनको बेला परमधाममा देखे। ब्रह्मात्माहरूको मुखमा ताल्चा कुलफ लागेको छ। कुरानको यस वाक्यको अर्थले स्वयं विद्वान कहलाउने मानिसहरूको गर्व पनि तोडिदिन्छ। यस रहस्यलाई परमधामका आत्माहरू नै जान्न सक्दछन्, जो तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। म्याराजको प्रसङ्गमा रसुलले भनेका छन्, ब्रह्मात्मासम्म अपराध पुग्न सक्दैन। यी कुरा सुनेर मुसलमान अल्झिरहेका छन्। जुन स्थानमा स्वयं जब्राइल पनि पुगेन, यस्तो स्थानमा अपराध कसरी पुग्न सक्दछ? यस रहस्यलाई तिनै आत्माहरू जान्दछन्, जो तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। परमात्माले ब्रह्मात्माहरूको न्याय हिसाब आफ्ना आत्मा लिई तिनलाई प्रेम परीक्षामा असफल देखाएर तिनको अहङ्कार पनि तोडिदिए। फेरि पनि तिनको हृदयमा उहाँ स्वयं आफ्नो आसन बनाएर विराजमान हुनुभयो। यस्तै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। कुरानमा परमात्माले यसरी भनेका छन्, परमधाममा आत्माहरूलाई खेल हेर्ने दोष लागेको छ। वास्तवमा यहाँ ती आत्माहरूका अतिरिक्त अरू कोही पुग्न सक्दैनन्। यस रहस्यलाई खाली ती ब्रह्मात्माहरू नै जान्न सक्दछन्। तिनै आत्माहरूको हृदयलाई परमात्माको धाम भनिएको छ। यस्तो पनि भनिएको छ, परमधाममा आशिक प्रेमी ब्रह्मात्माहरू सर्वदा प्रेम आनन्दमा मस्त भएर नाच्दै झुमिरहन्छन्। अरू कोही यस्तो मस्तीमा आउन सक्दैनन्। जुन आत्माहरूको हृदयमा परमात्माले बास बनाउनु भएको छ, तिनका अतिरिक्त कुनै पनि जीव यतातिर जाने प्रयास गरेमा बीच बाटोमा नै बलेर मर्दछ। जुन समुदायलाई रसुल मुहम्मदले आफ्ना भाइ बनेका छन्, ती आत्माहरू सर्वदा प्रेममय वातावरणमा नै रहन्छन्। तिनको दिनचर्या र तिनको पूजा पनि प्रेम नै हो। त्यसकारण तिनै आत्माहरूको हृदय परमात्माको परमधाम हो।
यही सर्वोत्तम खासल खास समूह सद्गुरुको समूह मोहम्मदी गिरोह कहलाउँछ, जसको पूजा पाठ सबै प्रेम र विश्वास नै हो। यी बाह्य आचरणलाई महत्त्व दिँदैनन्, किनभने तिनै आत्माहरूको हृदय परमात्माको परमधाम हो। यी ब्रह्मात्माहरूका अतिरिक्त अरू यस प्रेम मार्गमा हिँड्न सक्दैनन्। ती त बिचमै जलेर खरानी हुन्छन्, किनभने यो त अद्वैत भूमिको मार्ग हो। कुरानमा यस्तो पनि भनिएको छ, परमात्माको आदेश लिएर संसारमा आउने तीन स्वरूप बसरी, मलकी र हकी यी सबै परमधाममा एकै दिल छन्। परमात्मा ती भित्र विराजमान छन्। पशुवृत्ति धारण गर्ने यस दुनियाँमा धर्मगुरु मुहम्मदले आफ्ना आत्माहरूको समूहलाई किन ल्याउनुभयो? यस प्रश्नको उत्तर पनि यिनै ब्रह्मात्माहरू जान्न सक्दछन्, जुन आत्माहरूको हृदय परमात्माको परमधाम हो। साँचा र पवित्र हृदय भएका आत्माहरू आफ्ना प्रभुको प्रेममा गलित रहन्छन्। यस्ता आत्मा श्यामाजी र परमात्मा वास्तवमा अद्वैत छन्। यस्तो अनुभव तिनै आत्माले गर्दछन्, जुन आत्माहरूको हृदय परमात्माको परमधाम छ। परमधामको विषयमा कसैले जान्न सक्दैन। पढे लेखेका विद्वान पनि खोजी खोजी हैरान भए। यस सीमित जगतमा बसेर पनि परमधामको वर्णन गर्ने क्षमता तिनै आत्माहरूलाई छ, जुन आत्माहरूको हृदय परमात्माको परमधाम हो। परमधामको वर्णन गर्ने बुद्धि र क्षमता कसैसँग छैन, तर ब्रह्मात्माहरूले त्यहाँका कण कणको वर्णन गरेर बताए, जुन आत्माहरूको हृदय परमात्माको परमधाम हो। कुरानमा लेखिएको सङ्केत र रहस्यका कुरा अहिलेसम्म अवतारी या कुनै मानिसले स्पष्ट गरेनन्। परमात्मालाई आफ्नो हृदयमा बसाउने ब्रह्मात्माहरूले त्यसलाई स्पष्ट गरे। त्यसबाट सबैको शङ्का मेटियो। श्यामाजी रुहल्लाको अवतार श्री देवचन्द्रजी महाराजलाई प्राप्त साँचो तारतम ज्ञानद्वारा परमधामका सबै दोका खुले। त्यसकारण ब्रह्मात्माहरूले मुहम्मदका तीन स्वरूप बसरी, मल्की र हकीको रहस्य पनि प्रकट गरे। ती आत्माहरूको हृदय परमात्माको परमधाम हो। जब सद्गुरु मुहम्मदले मेरो हृदयमा प्रकट भएर तारतम ज्ञानद्वारा परमात्मा विषयक अटकललाई उडाइदिनुभयो र मुक्ति स्थान वैष्ठको द्वार खोलिदिनुभयो, तब पुरा दुनियाँ अखण्ड भयो। यस रहस्यलाई जान्ने आत्माहरूको हृदय परमात्माको परमधाम हो। अजाजिल फरिस्ताले सम्पूर्ण पृथ्वीमा आफ्नो टाउको घसेर दण्डवत प्रणाम गर्यो, तर यस रहस्यलाई साँचा हृदय भएका ब्रह्मात्माका अतिरिक्त अरू कसैले जान्न सक्दैन। यी आत्माहरूको हृदय परमात्माको परमधाम हो, जुन आत्माहरूको हृदयमा परमात्माको वास छ। यस्ता आत्माहरू आफ्नो हृदयबाट नै मन्त्र, प्रार्थना, व्रत गर्दछन्। जुन आत्माहरूको हृदयमा परमात्माको वास छ, यस्ता आत्माहरू आफ्नो हृदयबाट नै मन्त्र, प्रार्थना, व्रत गर्दछन्। ती दान गरेर अहमभाव समर्पित गर्दछन् र परमधामकै तीर्थयात्रा गर्दछन्। जुन ब्रह्मात्माहरूले आखिरी मुहम्मदको मुखचन्द्रको प्रकाश देखे, तिनै रमजानको महिनामा व्रत राख्दै गुडार्थ जान्दछन् र सांसारिक वृत्तिका मायामय जीवहरूले यस रहस्यलाई जान्दैनन्। यसलाई त तिनै आत्माहरू जान्दछन्, जुन आत्माहरूको हृदय परमात्माको परमधाम हो। जसलाई रमजानको महिनामा व्रत गर्ने ज्ञान छैन, तिनलाई चन्द्र र सूर्यको परिचय हुँदैन। यस्ता मानिसहरू ती ब्रह्मात्मासँग समानता गर्न खोज्दछन्, जुन आत्माहरूको हृदय परमात्माको परमधाम हो। जब ब्रह्मात्माहरू जागृत भएर तारतम ज्ञानको प्रकाश फैलाउने छन्, तब सबैलाई तिनको परिचय हुनेछ। यस्ता आत्मा जसको हृदयमा परमात्माको वास छ, तिनैले सबैलाई अखण्ड आनन्द प्रदान गर्नेछन्। सद्गुरु श्री देवचन्द्रजी महाराजले तारतम ज्ञान रूपी दिव्य अमृत हयाती आओ पिलाएर पृथ्वीदेखि लिएर आकाशसम्म फैलिएको अज्ञान रूपी अन्धकारलाई हटाइदिनुभयो।
सबैलाई एकै परमात्माप्रति विश्वास गर्दै यस विश्व धर्ममा एकत्रित गर्नुभयो। यस रहस्यलाई तिनै आत्माहरूले जान्नेछन् जुन आत्माहरूको हृदय परमात्माको परमधाम हो, परमधाम जसको हृदय हो। यस्ता आत्माहरूका लागि यो भनिएको हो, परमात्मा तिनका लागि चित्तले अति नजिक छन्। अन्तिम दिनको समयमा यिनै आत्माहरूले सबैको हिसाब लिनेछन्। रसुल मुहम्मदले भनेका थिए, परम कृपालु परमात्माले यी ब्रह्म आत्माहरूको समूहको प्रशंसा गर्दछन्। यस रहस्यलाई तिनै जान्दछन् जसको हृदयमा ब्रह्मज्ञान हक्की इलम छ। यस्ता ब्रह्म आत्माहरूको हृदयलाई परमात्माले आफ्नो धाम बनाउनुभयो। रसुल मुहम्मदले भनेका थिए, परम कृपालु परमात्माले यी ब्रह्म आत्माहरूको समूहको प्रशंसा गर्दछन्। यस रहस्यलाई तिनै जान्दछन् जसको हृदयमा ब्रह्मज्ञान हक्की इलम छ। यस्ता ब्रह्म आत्माहरूको हृदयलाई परमात्माले आफ्नो धाम बनाउनुभयो। यस्ता ब्रह्म आत्माहरूको हृदयलाई परमात्माले आफ्नो धाम बनाउनुभयो। चौपाई 51 प्रकरण 23 चौपाई 733। बोलो श्री प्राणनाथ प्यारे की जय। सुहागिन धाम में जो कर सीत रोशन हो, सोई सुहागिन धाम में जो कर सीत रोशन। तोल मोल दिल माफक देसी सुख सबन हो, तोल मोल दिल माफक देसी सुख सबन। सोई सुहागिन धाम में जो कर सीत रोशन हो, कर सीत रोशन। साथ माह सैया धाम की ईमान वाली सिरदार, सौधन धाम को तोल सी कर सी दृढ़ निर्धार। सोई सुहागिन धाम में जो कर सीत रोशन। ये तो पातशाही दीन की सो गरीबी से होए, और स्वांत सबूरी बिना कबहु न पावे कोए। सोई सुहागिन धाम में जो कर सीत रोशन। लश्कर सारा दिल का सो दिल भरी सब चाहे, दिल अपना दे उनका लीजिए इन विध चरणों पहुँचाए। सोई सुहागिन धाम में जो कर सीत रोशन।
अरे पग जिमी आसमान को ऐसी बुजरक गिरो सोए उसी रुजुमाएन सब इन से इन जैसी दूजी न कोई सोई सोहागिन धाम में जो कर सीत रोशन ले साख धनी फुरमान की महामत कहे पुकार समझ सको सो समझियो या सिरदार महामत कहे पुकार या सिरदार महामत कहे पुकार